हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। आजको ओभरअल ट्युटोरियलमा हामी के सिक्ने छौं भनेदेखि AutoCAD मा चाहिँ हामी कसरी युनिट सेटअप गर्ने भन्ने कुरा आज ओभरअल भिडियोमा हामी हेर्ने हौं। सो यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्स्क्राइब गरी सपोर्ट गरिदिनु होला र एउटा कुरा अझै के भन्न चाहन्छु भने तपाईहरुले भिडियोलाई के गर्नुस् भने सुरुदेखि अन्तसम्म हेर्नु होला। त्यसपछि चाहिँ युनिट सेटअपमा एउटा नि कन्फ्युजन तपाईहरुले रहदैन। सो तपाईहरुले सुरुदेखि लास्टसम्म भिडियो चाहिँ वाच गर्नु होला है। सो अब चाहिँ म तपाईहरुलाई युनिट कन्भर्जन कसरी गर्ने हैन त्यसको बारेमा म तपाईहरुलाई सिकाउनतिर लगे है। सो सिम्पली तपाईहरुले के गर्नुस् भने युनिट कमान्ड गर्नुस् है। सो यहाँ युनिट कमान्ड गरिसकेपछि मैले युनिटमा क्लिक गरे हैन। सो अब त्यसपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ के छ भने ड्रइङ युनिट छ है। यहाँ ड्रइङ युनिट भनेर एउटा हाम्रो के हो भने फाइल चाहिँ खुल्यो है। त्यसमा हामीले हेर्न सक्नुहुन्छ यहाँ के छ भने माथिमा लेन्थ लेखेछ यतातिर एंगल लेखेछ। त्यसैगरी यहाँ तलतिर हेर्न सक्नुहुन्छ यहाँ टाइप छ र अर्को यहाँ के छ डाइमेन्सन छ। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ डिफरेन्ट टाइपको हाम्रो यहाँ डाइमेन्सन रहेछ हैन। त्यसैगरी आर्किटेक्चर छ, डेसिमल छ, इन्जिनियरिङ छ, फ्र्याक्सनल छ, साइन्टिफिक छ। भनेदेखि त्यसैगरी अर्को यो तलमा हेर्न सक्नुहुन्छ तपाईहरुले के छ भने प्रिसिजन छ है। अब प्रिसिजनमा हेर्न सक्नुहुन्छ 0 छ, 0.0 छ, त्यसपछि 0.00 छ, 0.00 छ हैन। यसैगरी डिफरेन्ट हाम्रो यहाँ प्रिसिजन रहेछ। सो तपाईले कुन प्रिसिजन राख्न खोजिराख्नु भएको छ, 0.0 राख्न खोजिरहेछ, 0.0 राख्न खोजिरहेछ कि 0.003 डिजिटको राख्न सक्नुहुन्छ हैन। कुन राख्न खोजिरहेछ त्यही अनुसार सिलेक्ट गर्नु होला। र अर्को यहाँ हाम्रो के रहेछ इन्टरसेक्सन स्केल जुन युनिट एक्सेल इन्टरसेक्सन कन्टेन्ट छ यसमा हेर्न सक्नुहुन्छ तपाईहरु के छ भने युनिटमा हेर्न सक्नुहुन्छ यहाँ फिट इन्चमा छ, त्यसैगरी माइलमा छ हैन, त्यसैगरी मिटरमा छ, सेन्टिमिटरमा छ, डिफरेन्ट यहाँ युनिटहरु राखेको छ। त्यसैगरी यहाँ अर्को हेर्न सक्नुहुन्छ यहाँ के छ भने स्पेसिफिकेशन्स द इन्टेन्सिटी अफ द लाइटिङ छ हैन। यसमा हेर्न सक्नुहुन्छ इन्टरनेशनल र अमेरिकन छ हैन। त्यसैगरी यतातिर हेर्न सक्नुहुन्छ डाइमेन्सनमा डिग्री छ र यति छ हैन। अब यो कुराहरु हामी सबै म तपाईहरुलाई हेराए है। अब यसलाई चाहिँ हामी सेटअप कुनमा गर्ने त्यो एउटा पहिला तपाईहरुले चुज गर्नुपर्ने हुन्छ। सो हामी जेनरली हामी सिभिल इन्जिनियरिङमा हामी जुन कामहरु गरिरहेको हुन्छ हामीले कस्तो काम गरिरहेको हुन्छ भने हाम्रो डाइमेन्सनहरु जस्तै प्लानहरु लिनु भयो हैन, कुनै कुरा हामी गरिरहेछौं भने हामी जेनरली चाहिँ फिट इन्चमा गरिन्छौं हैन, मिटरमा पनि कुनै बेला गरिन्छौं, एमएम मा पनि दिएको डाइमेन्सन छ त्यो अनुसार पनि गरिन्छौं हैन। कति बेला कुनै बेला चाहिँ हाम्रो रेयर केसहरुमा के हुन्छ फ्र्याक्सनको डिजिट पनि भइरहेको हुन्छ है ड्रइङहरुमा। सो फ्र्याक्सनको पनि हामी हेर्छौं है। सो हामीलाई काम लाग्ने कुन डाइमेन्सन हो त्यो मात्र अहिले तपाईहरुलाई म सिकाउने छु बुझाउने छु। सो यहाँ तपाईहरुलाई डाइमेन्सनमा हेर्न सक्नुहुन्छ यहाँ के छ भनेदेखि टाइप्समा सुरुमा आर्किटेक्चर छ है। सो यदि तपाईहरुले चाहिँ फिट इन्चमा है म फेरि भने यदि तपाईहरुले चाहिँ फिट इन्चमा काम गर्न चाहनुहुन्छ भनेदेखि तपाईहरु के गर्नुस् भने यो आर्किटेक्चर सिलेक्ट गर्नुस् हैन। यदि तपाईहरुलाई चाहिँ मिटरमा त्यसैगरी एमएम मा चाहिन्छ भने तपाईहरुले के गर्नुस् भने डाइमेन्सन यो जहाँ छ हैन डेसिमल छ यो डेसिमल चाहिँ तपाईहरुले सिलेक्ट गर्नुस् हैन। यदि तपाईहरुले फ्र्याक्सनल नम्बरमा जस्तै 1/2 हैन 0. समथिङ त्यसैगरी चाहिँ तिम्रो के हुन्छ भने अर्को 1/32 1/8 हैन 2 मिटर यसरी चाहिँ तपाईको फ्र्याक्सनल डिजिटमा है फ्र्याक्सनल नम्बरमा छ भनेदेखि त्यतिबेला के गर्नुस् भने यो फ्र्याक्सनल चाहिँ तपाईहरुले सिलेक्ट गर्नु। सो आजको भिडियोमा हामी के सिक्ने छौं भने यो फिट इन्चमा कसरी कन्भर्ट गर्ने, त्यसैगरी अर्को चाहिँ हामी के गर्छौं भने मिटर एमएम सीएम मा चाहिँ कसरी हामी डाइमेन्सन चाहिँ चेन्ज गर्ने बनाउने हैन। त्यसैगरी चाहिँ अर्को चाहिँ फ्र्याक्सनलमा कसरी सेट गर्ने त्यो कुरा टोटली हामी सिक्ने हो है। सो सुरुमा तपाईहरुलाई फिट इन्चमा म सिकाउनतिर गए। सो मैले सुरुमा सिलेक्ट गरे आर्किटेक्चर है। आर्किटेक्चरमा हाम्रो के हुन्छ फिट इन्चमा हामी काम जति बेला गर्छौं भने हामी आर्किटेक्चर चाहिँ सिलेक्ट गर्छौं है। त्यसैगरी अब प्रिसिजनमा है प्रिसिजनमा जाने हो है। अब प्रिसिजन तपाईको प्लानमा यदि दिएछ हैन यति प्रिसिजनमा काम गर भने दिएछ भने त्यही अनुसार यहाँ सिलेक्ट गर्नु होला। यदि दिए छैन भने जेनरली के गर्नु भने 0 है। सो जेनरली के गर्छ भने यो 0 फिट 0 इन्च चाहिँ सिलेक्ट गरेर गरिन्छ है। यदि तपाईको प्लानमा यति प्रिसिजनमा राखेर गर भनेर भनेछ भनेदेखि त्यही अनुसार गर्नु त्यही अनुसार सिलेक्ट गर्नु होला हैन। यदि छैन भने जेनरली के गरिन्छ भने 0 फिट 0 इन्च चाहिँ सिलेक्ट गरिन्छ। त्यसैगरी यहाँ हामी आर्किटेक्चर गर्यो आर्किटेक्चर गरेपछि यो हाम्रो केको लागि हो फिट इन्चको लागि हो भनेदेखि यहाँ हामी युनिट के गर्छौं भने इन्चमा चाहिँ हामी कन्भर्ट गर्छौं है इन्चमा राख्छौं है इन्चमा राख्छौं। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ अर्को के छ भने यहाँ इन्टरनेशनल र अर्को के छ भने अमेरिकन है। सो हामी जेनरली के गर्छौं इन्टरनेशनलमै काम गर्छौं। सो इन्टरनेशनल मैले सिलेक्ट गरे। अब यतातिर एंगल हेर्न सक्नुहुन्छ यहाँ एंगल टाइप एंगल छ यता टाइप छ डाइमेन्सनल डिग्री छ त्यसैगरी प्रिसिजन छ। सो यसलाई मैले के यसले चेन्जेस गरेन जस्ताको त्यस्तै मैले छोडिदिए सिम्पली मैले के गरे ओके गरे। ओके गरिसकेपछि मेरो के भयो भनेदेखि तपाईले यहाँबाट के बुझ्यो भनेदेखि मेरो चाहिँ के भयो भनेदेखि मैले फिट इन्चमा मैले के गरे भनेदेखि यसलाई चाहिँ मैले गरे है। अब यहाँ मैले एउटा लाइन ड्रा गरे। सपोज मैले यहाँबाट मैले एउटा लाइन ड्रा गरे। यो लाइन मैले के गर्छु भने 5 हैन 5 फिट 5 इन्च सपोज 5 फिट 5 इन्च मैले यहाँ गरेर इन्टर गरे हैन। यहाँ गरिसकेपछि म हेर्छु यहाँ डाइमेन्सन लिन्छु हैन यहाँ डाइमेन्सन लिन्छु। सो डाइमेन्सन लिएपछि म यहाँ तलतिर सिलेक्ट गरेपछि हेर्न सक्नुहुन्छ मेरो के आयो 45 आयो है 35 भन्दा 65 आयो हैन। तर मैले के गर्थे मिटरमा गर्छु भनेपछि यो मेरो आएन। यसको अर्थ के हो भने अझै हामीलाई के सेटअप गर्नुपर्ने छ है। त्यसको लागि तपाईहरुले के गर्नुस् भनेदेखि
सिम्पली चाहिँ के गर्नुहोस् डी इन्टर गर्नु है कमान्ड डी गर्नु कमान्ड डी गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ के छ डाइमेन्सन स्टाइल छ है डिआइएम स्टाइल है डाइमेन्सन स्टाइल छ त्यसमा चाहिँ क्लिक गर्नुहोस् यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो फर्मेट हेर्न सक्नुहुन्छ अब यो फर्मेटमा तपाईँले अघिकै जुन सेट गरेर छ त्यसलाई मोडिफाई गर्न सक्नुहुन्छ या कि न्यू गर्न सक्नुहुन्छ त्यही सेटअप गर्न सक्नुहुन्छ म जेनरली के गर्छु भने मोडिफाई गरिदिन्छु है मोडिफाई गरिदिएँ है सो मोडिफाईमा क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यस्तो टाइपको फर्मेट आउँछ अब यसमा लाइन छ होइन यो लाइनहरू जुन छ त्यसलाई तपाईँले चेन्जेस गर्न सक्नुहुन्छ त्यसपछि यसको सिम्पल एरो छ त्यो अनुसार यहाँ चेन्ज गर्न सक्नुहुन्छ त्यसै गरी यसमा लेखेको टेक्स्टहरू छ त्यो अनुसार चाहिँ सानो ठुलो र त्यसपछि टेक्स्ट कुन कलर के राख्ने त्यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ म अहिलेले त्यतातिर गएन म डाइरेक्ट के गरेँ भने यो प्राइमरी युनिट छ यसमा म चेन्ज गर्नुतिर गएँ है मैले उता के गरेको थिएँ भने आर्किटेक्चर गरेको थिएँ भने यता जुन मेरो युनिट फर्मेट छ यहाँ के छ डाइमेन्सन छ है सो त्यही भएर यहाँ मेरो के आएको थियो भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू सो यहाँ मेरो के आएको थियो भने डाइमेन्सन आएको थियो है यहाँ डाइमेन्सन जस्तो आएको थियो नि सर्टेन त त्यही अनुसार आएको थियो है सो म यहाँ नि के सिलेक्ट गर्छु भनेदेखि म यहाँ नि आर्किटेक्चर नै सिलेक्ट गर्छु किनभने उहाँ मैले आर्किटेक्चर सिलेक्ट गरेको थिएँ त्यही भएर यहाँ नि म आर्किटेक्चर सिलेक्ट गर्छु र उहाँ चाहिँ जसरी चाहिँ तपाईँले सिलेक्ट गर्नुभएको थियो प्रिसिजन त्यही अनुसार यहाँ नि सिलेक्ट गरिदिनु होला र बाँकी यहाँ केही चेन्जेस नगर्नु र म के गरेँ डाइरेक्ट ओके गरेँ है र ओके गरिसकेपछि म के गरेँ यसलाई क्लोज गरेँ क्लोज गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मेरो के अघि मैले जुन इन्टर गरेको थिएँ के इन्टर गरेको थिएँ भने 5 फिट 5 इन्च गरेको थियो भने मेरो यस्तो आयो है अब तपाईँले डाइमेन्सन लिनुहुन्छ भने कति बेला के हुन्छ यो एकदम सानो आउँछ है यो जुन लेख्यो नि तपाईँले डाइमेन्सन एकदम सानो आउँछ होइन यदि त्यस्तो आइरहेछ भने तपाईँले के गर्नुहोस् भनेदेखि फेरि डी इन्टर गर्नुहोस् होइन कमान्ड गरेपछि यो स्टाइलमा जानुहोस् स्टाइलमा गइसकेपछि त्यही मोडिफाईमा जानुहोस् मोडिफाईमा गइसकेपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ के भने फिट भन्ने छ है यो एफआइटी फिट छ भने यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गरिसकेपछि यसमा मेरो 10 छ है यसलाई सपोज मैले 1 राखेँ यसमा मैले 1 राखेर मैले क्लोज गरेको थिएँ यहाँ हेर्न सक्नुहुन्छ कति सानो डाइमेन्सन जुन मैले हेर्नै सकिनँ के अब त्यही भएर त्यसलाई के गर्नु त्यसको साइज चाहिँ के गर्नुहोस् अलि ठुलो बनाउनुहोस् है अलि मैले ठुलो बनाएँ र अलि ठुलो बनाइसकेपछि त्यहाँ के हुन्छ भने अलि डाइमेन्सन मेरो अलि लार्ज देखाउँछ है सो मैले यसलाई जेनरली के गर्ने 10 राखिदिएँ सो यहाँ 10 राखेर मैले के गरेँ यहाँ ओके गरिदिएँ यहाँ ओके गरिसकेपछि मैले के क्लोज गरिदिएँ क्लोज गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मैले के गरेँ फिट इन्चमा मैले के गर्ने यसलाई डाइमेन्सन मैले बनाइसकेँ सो अब तपाईँले के बुझ्यो भनेदेखि म फिट इन्चमा चाहिँ कसरी चाहिँ युनिटलाई कन्भर्जन गर्छु बनाउँछु भनेदेखि तपाईँले युनिट कसरी सेटअप गर्छु भन्ने कुरा तपाईँले बुझिसक्नु भयो होला है अब त्यसै गरी म तपाईँलाई अर्को चाहिँ सेटअप गर्न सिकाउनतिर गएँ अब त्यसको लागि म के गरेँ भने यसलाई म डिलिट गर्नतिर गएँ है यसलाई म सिम्पली डिलिट गरेँ डिलिट गरिसकेपछि अब म के गर्छु भने अर्को युनिट सेट गर्छु है फेरि म युनिट सेट गर्नतिर फेरि युनियन मैले कमान्ड गरेँ गरिसकेपछि युनिटमा गएँ युनिटमा गरिसकेपछि फेरि म अब यहाँ चेन्जेस गर्छु यहाँ चेन्जेस के गर्छु भने अब म मिटरको लागि लिन्छु या एमएमको लागि लिन्छु मिलिमिटरको लागि सपोज म लिन्छु है सो यो म डाइमेन्सनमा गएँ डाइमेन्सनमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अब प्रिसिजन त्यही अनुसार तपाईँले चेन्ज गर्नु होला मैले जस्तो 0.0 लिन्छु या 0 मैले सपोज 0 राखिदिएँ होइन अब त्यही अनुसार यहाँ सिलेक्ट गर्नु होला जस्तै मैले मिलिमिटरमा लिएँ अब यो इन्टरनेसनल नै भयो यसलाई नि म के ओके गरिदिएँ फेरि अघि जस्तै मलाई के गर्नुपर्ने हुन्छ डाइमेन्सन स्टाइल पनि सेटअप गर्नुपर्ने छ सो डाइमेन्सन स्टाइल मैले क्लिक गरेँ होइन कमान्ड गरिसकेपछि मैले फेरि मोडिफाईमा गएँ मोडिफाईमा गइसकेपछि म फेरि के गर्छु प्राइमरी युनिटमा जान्छु प्राइमरी युनिटमा गइसकेपछि युनिट फर्मेट छ त्यसलाई म के गर्छु डाइमेन्सन गर्छु र यसलाई 0 सेट गर्छु र 0 सेट गरेपछि फेरि के गर्छु सिम्पली यसलाई ओके गर्छु र यसलाई क्लोज गरिदिन्छु अब म के गर्छु एउटा लाइन सपोज मैले कुनै लिएँ है एउटा सपोज मैले लाइन यत्रोको लाइन लिएँ ल यत्रो लाइन लिएँ भनेदेखि अब म के गर्छु भने यो लाइनलाई म डाइमेन्सन सपोज लिनतिर गयो भनेदेखि हेर्न सक्नुहुन्छ मेरो के आयो भने कतिको आयो मेरो यो 14 को आयो है 14 मेरो आयो है यो मेरो केमा आयो एमएममा आयो है मिलिमिटरमा मेरो आयो त्यसै गरी तपाईँलाई अझै तपाईँले यसले मिटरमा चेन्ज लगाउनुहोस् भनेदेखि अघि मैले जसरी सिकाएँ भने सेम त्यसरी नै तपाईँहरूले के गर्न सक्नुहुन्छ यसलाई अर्कोमा के गर्न सक्नुहुन्छ मिटरमा पनि लगेर गर्न सक्नुहुन्छ अब म अर्को चाहिँ तपाईँलाई के सिकाउँछु भने अब फ्रेक्सनलमा कसरी सेटअप गर्ने है फ्रेक्सनलमा कसरी सेटअप गर्ने त्यो म तपाईँलाई सिकाउनतिर गएँ यदि फ्रेक्सनलमा तपाईँहरूले सेटअप गर्नुपर्ने छ भनेदेखि सिम्पली तपाईँहरूले यहाँ टाइप्समा जानुहोस् टाइपमा गइसकेपछि के गर्नु फ्रेक्सनल सिलेक्ट गर्नुहोस् है अब फ्रेक्सनल सिलेक्ट गरिसकेपछि धेरैजनाले कन्फ्युजन के छ प्रिसिजन कति लिने है यो प्रिसिजन लिनेमा एकदम कन्फ्युजन छ फ्रेक्सनलमा धेरैजनालाई है सो अब म तपाईँहरूलाई सिम्पली भन्नतिर गएँ यो प्रिसिजन कसरी लिन्छ भने त्यो अनुसार म एउटा फिगर हेर्नतिर गएँ यो फिगर तपाईँहरूले सिम्पली हेर्न सक्नुहुन्छ यो फिगरमा के छ भने डिफ्रेन्ट डाइमेन्सनको फ्रेक्सनलमा छ क्या जस्तै 7/8 छ त्यसै गरी यहाँ 1.9 3/8 छ भने यहाँ डिफ्रेन्ट यहाँ डाइमेन्सनमा फ्रेक्सनलमा दिएछ सो यो मध्ये चाहिँ सबभन्दा ठुलो फ्रेक्सनमा है जस्तै मैले एलाई माने भने यसको सबभन्दा ठुलो फ्रेक्सन कति छ 7/8 छ भनेपछि 7/8 छ भने म के गर्छु 7 * 1/8 सो 1/8 के भयो यसको ठुलो भयो हैन सबभन्दा ठुलो मैले माने भनेदेखि त्यही अनुसार म यहाँ के गर्छु भने सिलेक्ट गर्छु है यो फ्रेक्सन यो प्रिसिजन छ त्यही अनुसार म यसलाई के 1/8 गरिदिएँ मेरो ठुलो सबभन्दा चाहिँ त्यहाँ त्यही छ भने त्यही अनुसार 1/32 छ भने त्यही अनुसार चाहिँ तपाईँहरूले सिलेक्ट गर्नु होला है अब त्यहाँ सिलेक्ट गरिसकेपछि अब यहाँ चाहिँ तपाईँहरूले के गर्नु भने
फ्रेक्सनको लागि अब चाहिँ त्यही अनुसार चाहिँ यहाँ सिलेक्ट गर्नु होला कुन चाहियो मिटरमा चाहियो एमएममा चाहियो के छ त्यही अनुसार गर्नु होला हैन अब त्यही सिलेक्ट गरेपछि यहाँ गर्नु ओके गर्नुहोस् र ओके गरिसकेपछि र त्यहाँ अर्को जुन हाम्रो डाइमेन्सन थियो नि हैन डाइमेन्सन स्टाइल त्यहाँ पनि क्लिक गर्नुहोस् होला क्लिक गरिसकेपछि यहाँ पनि फेरि अघि जस्तै मोडिफाई गर्नु होला र यो मोडिफाई गरिसकेपछि अब यहाँ युनिट सेटरमा जानुहोस् यहाँ गरेपछि फेरि के गर्नुहोस् फ्रेक्सनल राख्नुहोस् र अघि त्यहाँ जे राख्नु भयो होला त्यही अनुसार यहाँ पनि सेटअप गर्नु होला सेटअप गरिसकेपछि सिम्पली चाहिँ ओके गर्नुहोस् ओके गरेपछि यसलाई क्लिक क्लोज गर्नुहोस् हैन त्यसपछि के गर्नुहोस् भने सर्टेन एउटा डाइमेन्सन लिएर तपाईँहरू गर्न सक्नुहुन्छ त्यही अनुसार है अब यसरी चाहिँ हामी गर्न सक्छौँ है सो आजको ओभरअल भिडियोमा के बुझ्यौँ भने हामी फिट इन्चमा कसरी गर्ने हैन फिट इन्चमा चाहिँ युनिट कन्भर्जन कसरी गर्ने सेटअप कसरी गर्ने हैन त्यो कुरा हामी गर्न सक्यौँ त्यसैगरी अब मिटरमा कसरी गर्ने सेन्टिमिटरमा कसरी गर्ने मिटरमा सबै कुरा ओभरअल भिडियोमा हामी सिकाइसकेको छु तपाईँलाई है यो भिडियो मार्फत यदि तपाईँहरूलाई अहिले पनि सेटअप गर्न भइरहेको छैन सकिराख्नु भएको छैन केही कन्फ्युजन छ भनेदेखि तल चाहिँ कमेन्ट गर्नु होला म त्यसको कमेन्ट तपाईँहरूलाई रिप्लाई दिनेछु सिकाउनेछु बुझाउनेछु तर यो युनिट सिक्न चाहिँ एकदम इम्पोर्टेन्ट छ है यो नसिकिकन एउटा क्याड चलाउन एकदम गाह्रो हुन्छ तपाईँहरूलाई केही नगर्नु जस्तै हुन्छ होइन सो यो सुरुमा सिक्नुहोस् सबभन्दा इम्पोर्टेन्ट भनेको युनिट हो है युनिट जुनसुकै फिगर बनाउनुहुन्छ भने त्यसमा युनिट एकदम इम्पोर्टेन्ट छ सो तपाईँहरूले चाहिँ यो युनिट सिक्नु होला र यो युनिट सिकिसकेपछि बल्ल चाहिँ प्लानहरू ड्र गर्नु होला सिक्नु होला त्यो अनुसार त्यो भिडियो पनि म चाँडै लिएर आउनेछु अर्को नेक्स्ट भिडियो चाहिँ मेरो प्लानकै बारेमा हुनेछ है प्लान चाहिँ कसरी बनाउने हो ड्र गर्ने हो त्यो म तपाईँहरूलाई सिकाउने छु सो यदि तपाईँहरूले म फेरि भन्न खोजेँ यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर चाहिँ अपडेट हुनु होला छिटै चाहिँ अर्को भिडियो आउनेछ तबको लागि हस् बाई बाई थ्याङ्क यू टेक केयर